गुणस्तरहीन खाद्य सामग्रीको प्रयोग गरी उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरेको पाइएपछि भरतपुर स्थित एक होटललाई 3 लाख रुपैयाँ जरिवाना गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले भरतपुर महानगरपालिका वडा नम्बर 10 मा सञ्चालित लर्ड्स बिजनेस कम्प्लेक्स होटल प्राइभेट लिमिटेडलाई नगद जरिवानासहित कारबाही गरेको हो। प्राप्त जनगुनासोका आधारमा मंगलबार सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा गएको निरीक्षण टोलीले उक्त होटलमा आकस्मिक अनुगमन गरेको थियो। अनुगमनका क्रममा होटलले गुणस्तरहीन खाने तेल प्रयोग गरेको, तरकारीको ताजापनमा ध्यान नदिएको र उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पर्ने गरी खानेकुरा उपलब्ध गराएको फेला परेको जिल्ला प्रशासन कार्यालयद्वारा जारी सूचनामा उल्लेख छ। गृहमन्त्री सुदन गुरुङले आज बिहान मात्रै उक्त होटलमा खाजा खानका लागि गएका थिए। सो क्रममा उनले खाएको अम्लेटमा माछाको काना भेटिएको थियो। माछाको काना? होटलको यो लापरवाही उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 को उपदफा 2 को खण्ड क तथा सोही ऐनको दफा 38 को खण्ड अ विपरीतको कसुर ठहरिएको प्रशासनले जनाएको छ। सोही ऐनको दफा 39 को उपदफा 1 को खण्ड ख बमोजिम सहायक प्रमुख जिल्ला अधिकारी निरीक्षण अधिकृतको निर्णय अनुसार होटललाई 3 लाख रुपैयाँ जरिवाना गरिएको हो। कारबाहीका साथै अनुगमन टोलीले होटलबाट बरामद गरेका सम्पूर्ण अखाद्य सामग्रीहरू समेत तत्काल नष्ट गरेको प्रशासकीय अधिकृत मदन लामाथिङले जानकारी दिएका छन्। यही होटलबाट मंगलबार गृहमन्त्री सुदन गुरुङको खानामा माछाका काँडा भेटिएपछि 2 कुकुलाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो।